के हुँ तहाँ आइपुग्यो गाडीको मेलै उड्नेको जुन जस्तो मै चाहिँ भेट हो किन जान गरौँ बेलैमा स्याजी कन्ची स्याजी यहाँ सुरु आपाको चरौ माता त्यस मेरो तला चन्दन यहाँ सुरु आपाको चरौ माता त्यस मेरो तला चन्दन साँच्चै कुटुम्ब पर्यो भने बिहे गरी लैजाने मेरो Thank you.
मा हुर्केको छोरो हुँ म त लान्छु त भनेको पहिल्यै हो ए सुखैमा हुर्केको छोरो हुँ म त लान्छु त भनेको पहिल्यै हो तिम्रो त माइतीको हार हुन्छ कान्छी जितेर लाने त मैले हो स्याजी कान्छी स्याजी तिमी त बेउली म बेउला हुने रहेछ हाम्रो घरमा I know.